what they are doing. है यो गेट हो त गाइज, यो गेट हो त. वेलकम ब्याक टु द च्यानल है त. होप अडियो क्लियर आइरहेको होला गाइज है. हामीले जस्ट माइक एडाप्टरमा अपग्रेड गरेका छौँ है त गाइज. अनि राइट नाउ इट्स 3:45 है त. अनि भर्खर मैले एउटा ब्लग रिलिज गरेको छु गाइज. हो यही ब्लग हो गाइज है. फोटो आयो होला हो, त्यो ब्लगमा नै गएर चेकआउट गर्नु होला गाइज होइन. अनि आई वाज प्लानिङ एक्चुअली रेन्ज सफा गरेर त गाइज. अलराइट. अनि आई वाज प्लानिङ टु बाई अ बाइक है गाइज. अनि प्री ओन बाइक नै लिने प्लानमा छु गाइज होइन. अनि मैले एउटा बाइक टेस्ट राइड गरेको थिएँ होइन. अनि त्यो टेस्ट राइडको भिडियो चाहिँ मैले हालेको छु गाइज. एकदम सर्ट भिडियो छ, एक्चुअली गएर चेकआउट गर्नु होला. अनि त्यो फ्रेममा त्यो बाइक कतिको सुटेबल देखाएको छ त्यो पनि हेरेर त गाइज. यो फ्रेममा चाहिँ यो स्कुटर एकदम सानो देख्यो कि गाइज. सो प्लानिङ टु अपग्रेड है. अब लेट्स सी के हुन्छ है त गाई. अहिले चाहिँ जस्ट काठमाडौँको एउटा स्पिन गरेर आउँ भनेर हो गाइज होइन. अनि धेरैले काठमाडौँ सुनसान छ भनेर भनिरहेको थियो गाइज होइन. अनि साँच्चै सुनसान रहेछ कि इट्स जस्ट गफ मात्रै भनेर एक्चुअली चेकआउट गरेर आउँ गाइज. अनि एक दुईवटा काम पनि छ, त्यो काम सकेर आउँ भनेर निस्क्यो गाइज होइन. अब लेट्स सी कहाँ पुगिन्छ है त. तपाईँलाई देखाइहाल्छु. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला. अझै इन्ट्रेस्टिङ कन्टेन्टहरू ल्याउने प्रयासमा छु गाइज है त. अनि सिक्दैछु भ्लगिङ गर्न है त. त्यस्तो प्रो लेभलको भ्लगर होइन, जस्ट सिक्दैछु. केही कुरा मिस्टेक फिगर गर्नुभयो भने पनि भनिदिनु होला कमेन्ट सेक्सनमा है त गाइज. त्यही हो. अनि हाम्रो घरतिर चाहिँ बाटो धेरै नै अफरोड छ कि. यो मित्र पार्क भन्ने ठाउँबाट झरेपछिको बाटोहरू चाहिँ अलमोस्ट उता बौद्धबाट आयो भने चाहिँ ठिकै छ भन्न मिल्छ होइन. नत्र यताबाट आयो भने चाहिँ बाटो लगभग खतम नै छ कि. सो हामी जाँदैछौँ अगाडि है त. अनि अब बाटोमा के भन्नु म भनिहाल्छु, नत्र इन्जोय द भ्यू है त गाइज. ओके गाइज. अनि मैले मेरो पुरानो भिडियोमा नै धेरैचोटि भनेको छु होइन. अनि यो मेरो लेफ्टपट्टि देखिएको जुन त्यो प्रिमिसेस देखाएको छ नि गाइज, त्यो चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पछाडिपट्टिको भाग हो है त. यो चाहिँ सायद इन्टरनेसनलपट्टिको पर्छ क्या अरे है. डोमेस्टिक चाहिँ अलिक उतै पर्छ. अनि यो पार्टले चाहिँ हाम्रो यो पछाडिपट्टिको ठाउँ छुन्छ है त गाइज. अनि वान मोर थिङ है त. मैले मेरो पुरानो भिडियोहरूमा पनि धेरैचोटि भनिरहेको हुन्छु होइन गाइज. म चाहिँ सकेसम्म एकै ठाउँबाट रिफ्युल गराउन प्रिफर गर्छु है त गाइज. आई डोन्ट नो वाइ है, बट मलाई कति ठिक लाग्छ कि एकै ठाउँबाट रिफ्युलिङ गर्दाखेरि होइन. त्यही भएर आई युज टु रिफ्युल माई बोथ स्कुटर फ्रम दिस एभरेस्ट फ्युल डिस्ट्रिब्युट्स नयाँ बस्तीबाट है त गाइज. अब पहिला यहाँ रिफ्युल सकौँ, त्यसपछि रेस्ट जर्नी हामी सुरु गर्छौँ है त. अलराइट. हाम्रो रिफ्युलिङ गर्ने काम सिद्धिएको छ है. अनि एउटा कुरा के भन्दाखेरि होइन, मेरो यो चाहिँ पहिला यो दुवै चल्थ्यो होइन गाइज, यो कन्सोल होइन. अनि फर्स्टमा यो फ्युलले काम गर्न छोड्यो होइन. अनि देन आफ्टर यो स्पिडोमिटरले अनि ओडोमिटरले पनि काम गर्न छोड्यो होइन. अनि यो फेर्न 2500 भन्थ्यो लकडाउनभन्दा अगाडि नै होला. यो मैले फ्युलको जाने बित्तिकै सोधेको थिएँ यामाहामै होइन. अनि पछिको टाइममा चाहिँ त्यहाँ पाइएको थिएन यो है त. अनि पोसिबल भयो भने फेर्छु होला म है त गाइज. अहिले चाहिँ मेरो एक्जाम चलिरहेछ यो टाइममा चाहिँ. अहिले भन्दा नि अब एकचोटि एक्जाम सकेपछिको टाइममा चाहिँ फेर्छु होला है त. किनकि दिस इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर है त गाइज. ओके. अनि त्यो हामी सिधै गयो भए चाहिँ त्यो बाटो हामीलाई गौरीघाट निकाल्थ्यो होइन. तर त्यो बाटो एकदम कच्ची छ कि, एकदमै कच्ची कि, एकदम गाह्रो हुन्छ. सो दिस इज अ सर्टकट म्यान है त.
what they are doing. हामी चाहिँ यो बाटोबाट यता स्ट्रेट गयो भए चाहिँ पशुपतिनाथको पार्किङमा पुगिन्थ्यो होइन गाइज। अनि हामी राइट लागेर स्ट्रेट माथि आयौँ अनि अब चाहिँ हामी मित्र पार्क निस्किन्छौँ। यो चाहिँ मित्र पार्कको उकालो हो, सबैलाई थाहा नै होला, थाहा नहुनेहरूलाई चाहिँ मैले भनिदिएँ आज। अनि यो बाटोमा चाहिँ निकै धुलो छ के, जस्तै उताबाट आएको भए चाहिँ बौद्धबाट आएको भए चाहिँ होइन कहाँसम्म भन्दाखेरि टुसाल चुचेपाटीसम्म चाहिँ बाटो इट्स A1 होइन। अनि वेन वी क्रस्ड टुसाल है चुचेपाटी, त्यो पछि चाहिँ रोड एकदम खत्तम छ कि, एकदमै खत्तम के गाइज। सो म त्यो बाटो प्रिफर नै गर्दिनँ क्या है त। अनि अब दसैँपछि पनि लकडाउन हुने भन्ने हल्ला थियो, तर द्याट्स नट अ रियल हल्ला, द्याट्स काइन्ड अफ ह्युमर है त। त्यस्तो हल्लाको पछि नलाग्नु होला, जेन्युन न्युज मात्रै सुनेर हिँड्नु होला है त। अहिले चाहिँ हल्ला धेरै हुन थालेको छ क्या नेपालमा, लकडाउन हुन्छ अरे यो सङ्क्रमित बढेपछि भनेर के, तर नगर्न पनि सक्छ है त। लकडाउनै सोल्युसन चाहिँ होइन है, लेट्स सी गभर्मेन्टले के गर्छ है त गाइज। त्यही हो त्यही हो। अनि हामी चाहिँ यहाँबाट राइट लिन्छौँ अनि त्यो बाटोबाट चाहिँ हामी सिफल पुग्छौँ गाइज है, सिफल। ओके, अनि त्यहाँबाट हामी जान्छौँ कालो पुल हुँदै नक्साल हुँदै, कहाँ कहाँ हुँदै हुन्छ आई विल लेट यु नो बट यु हेभ टु सब्सक्राइब टु माई च्यानल है त गाइज। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है। ओ माई गड, सब्सक्राइब चाहिँ गर्नै पऱ्यो है। सब्सक्राइब नगरी हुँदै भएन है त। ओके, मेरो लेफ्टमा चाहिँ सिफलको चौर छ। यहाँबाट चाहिँ धेरै मान्छेले स्कुटर सिकेर आज एकदम व्यावसायिक स्कुटर राइडर हुनुभएको छ है त, लाइक पठाओ। दिस एरिया इज नोन एज सानो गौचरण एरिया है त। यहाँ चाहिँ लग्जरियस कारहरूको सोरुम छ, प्री ओन कारहरूको। त्यहाँ एक्चुअली मैले मस्ट्याङ के कार पनि देखाएको थिएँ, नाम त थाहा भएन है, बट लुक्स लाइक सेम है, मस्ट्याङ भन्ने कार जस्तै। अब कुन कार हो के त गाइज नलेज थिएन कार सम्बन्धी, देखिहालेको थियो त्यहाँ होइन। त्यही हो है त। हामी चाहिँ भगवती बालबाट राइट लेफ्ट होइन सिधै जान्छौँ है त गाइज। त्यो 16 खुट्टे जाने ठाउँ छ नि गाइज, त्यो लैनचौर एरिया, त्यहाँबाट राइट टर्न लिन पाइँदैन के। अनि भर्खरै त्यहाँ उता काम पनि सुरु भएको छ कि, त्यो लैनचौरको पछाडिपट्टिको त्यो काठमाडौँ महानगरपालिकाको कार्यालय हुँदै त्यो लैनचौरको त्यो ग्राउन्ड निस्केर जाने बाटो थियो होइन। अनि त्यो बाटो पनि अहिले मेन्टेनेन्सको काम चलिरहेको भएर अनि हामी चाहिँ जसरी नै यहीँ आउनुपर्छ कि अब अलिक परैबाट छिर्नुपर्छ होइन। सो आई प्रिफर दिस वे होइन। अब हल्का फुल्का जाम परे पनि सहम लागे छ र होइन। वान वेमा है मान्छेलाई पनि विभिन्न ताल आउँछ हौ, विभिन्न ताल। वान वेमा यस्तो बाटो आइरहेछ, यता आइरहेछ। यो वान वे हो गाइज चाहिँ, सबैलाई थाहा पनि होला होइन। वाट दे आर डुइङ म्यान। जुन यो मेरो राइटपट्टि देखिरहेको बिग बिग वाल छ नि गाइज, यो चाहिँ राजदरबारको कम्पाउन्ड हो है त गाइज। कुनै टाइममा चाहिँ हाम्रो नेपालमा चाहिँ यहाँबाट रुल हुन्थ्यो है। अनि दिस एरिया इज भेरी भिआइपी एरिया त्यो टाइममा चाहिँ होइन। अनि अब यहाँबाट एउटा त्यो चोक आउँछ, त्यो चोकबाट लेफ्टतिरको बाटोलाई चाहिँ किङ्स वे भनिन्छ होइन। अनि ठ्याक्कै त्यसकै अगाडिपट्टि चाहिँ गेट पर्छ है त।
म गेट पनि देखाएँ तिमीलाई पोसिबल भयो भने है त मेरो राइटपट्टि कुनै पनि भेहिकलले ब्लक गरेन भने है त नभन्दै गरेन पनि सो यो गेट हो त गाइज यो गेट हो त राजदरबारको इन्ट्रान्सको है त अनि यहाँबाट चाहिँ राजाहरू इन्ट्रान्स अथवा इन्टर गर्नुहुन्थ्यो राजाहरू इन्ट्रान्स भन्ने वर्ड त मिलेन होइन राजाहरू इन्टर गर्नुहुन्थ्यो होइन अनि यो एरिया चाहिँ अराउन्ड कति 500 कि कति रोपनी छ अरे है गाइज आइ एम नट स्योर अबाउट इट है तर जस टन्नै छ गाइज जग्गा है त अनि हामी चाहिँ अब यहाँबाट राइट लिन्छौँ अनि अगाडि चाहिँ त्यो देखिरहेको चाहिँ गार्डन अफ ड्रिम भन्ने ठाउँ हो फर कपल है त गाइज त्यही हो है त अलराइट गाइज यो चाहिँ हामी केशर मल एरियामा आइपुग्यौँ है त यहाँ चाहिँ पहिला शिक्षा मन्त्रालय थियो अनि मेरो राइटपट्टि चाहिँ परराष्ट्र मन्त्रालयको विभाग छ कि मन्त्रालय नै छ है त परराष्ट्रको के विभाग रहेछ क्यारे गाइज है आइ एम नट स्योर अबाउट इट है अनि एउटा कुरा के भन्दा गाइज चाहिँ मात्रै नोट गरे हो कि होइन सबैले नोट गर्नु भयो होइन अहिले चाहिँ होइन मार्केटमा एभिएटर होइन एन्टर्कको चाहिँ लास्टै डिमान्ड बढ्या हो कि है सप्लाई बढ्या हो कि के होला कि गाइज जहाँ पनि एन्टर्क देखिन्छ कि जहाँ पनि एन्टर्क के जुन ठाउँमा नै एन्टर्क देखिने कि गाइज मैले अहिले आउँदा मात्रै बाटोमा नै 8-10वटा नोट गरिसकेँ होला कि गाइज अझ रेस एडिसन त गाइज यति चल्यो नि होइन आइ एम नट प्रमोटिङ एनी ब्रान्ड है देखाएको कुरा गरे है गाइज वाट आई फिल है लास्टै चल्दै कि त्यो स्कुटर लास्टै भने नो वान एक्सपेक्ट होइन नो वान एक्सपेक्ट द्याट के है एन्टर्कले यस्तो गर्ला भनेर के तर एन्टर्कले आगो बाल्दै गाइज आगो तर स्कुटर पनि सही रहेछ पोसिबल भने चाहिँ टेस्ट राइडको भिडियो पनि बनाउँछु म भेरी सुन है त पोसिबल भएन भने भएन के गर्नु त होइन गाइज यस्तै हो तर काठमाडौँमा रस चाहिँ कम्पेरिटिभली कम नै भएको छ है त लास्ट टाइमतिर दसैँको टाइममा भन्दा अहिले निकै नै रस कम भएको फिल भयो मलाई पनि होइन अब आई डोन्ट नो इट्स रियालिटी अर जस्ट ट्रबल है बट फिल चाहिँ मलाई त्यस्तै भइरहेको छ है त गाइज यो चाहिँ सोह्रखुट्टे हो हामी स्ट्रेट गयौँ भने गाइज हामी कहाँ पुग्छौँ भन्दा बालाजु पुग्छौँ है त स्ट्रेट गयौँ भने तर वी आर टेकिङ लेफ्ट फ्रम हियर है त यो एरियाबाट जहिले पनि ट्राभल गरिन्छ नि गाइज अनि एउटा कुरा याद आउँछ कि यही ठाउँबाट हो कि वी स्टार्टेड युट्युब जर्नी है त लकडाउनको टाइम थियो होइन अनि हामी चाहिँ पर्सनल लेभलमा है एनिमललाई फिड गरौँ न त आफूले सके जति आफ्नै मनी भन्नाले आफ्नै पकेट मनीबाट पे गरेर अथवा आफ्नै सेभिङबाट पे गरेर भन्ने हिसाबले वी स्टार्टेड युट्युब च्यानल है अनि त्यस्तो ग्रो त गरेको छैन गाइज है त्यो पनि आम ह्याप्पी है त 1056 सब्सक्राइबर मोर देन 600 आवर वाच टाइम होइन अनि 11,000 प्लस भ्युज है त गाइज आम ह्याप्पी चाँडै प्रगति गरिन्छ होला अथवा चाँडै ग्रो गरिन्छ होला विच आई बिलिभ है त गाइज अनि सो यो एरियासँग चाहिँ मेरो युट्युब जर्नी जोडिएको छ कि गाइज अब युट्युब जर्नी त भन्नु पर्दैन जस्ट 6 मन्थ है त्यही पनि पुरानो मेमोरीहरू चाहिँ आउँछ कि कसरी बोलिएको थियो होइन त्यो टाइममा अब कति नर्भस भइन्थ्यो यति पनि बोल्न सकिन्थेन कि गाइज यो त अझ इम्प्रुभ भयो है द वे आइ एम टकिङ राइट नाउ होइन यो त अलिक इम्प्रुभ भयो होइन पहिला त के एकदम नर्भस भइन्थ्यो कि गाइज एकदमै नर्भस जस्तै बोल्दा कहिले कि अब बोली नै फास्ट हुने होइन अनि कहिले कि अब एक्सप्लेन गर्नलाई कुरा नै एक्सप्लेन नहुने होइन त्यस्तो काइन्ड अफ हुन्थ्यो होइन अहिले ठिकै छ गाइज त्यस्तो प्रो लेभल त भएको छैन है तर कम्पेयर गर्दाखेरि त्यो टाइमभन्दा अहिले आम बेटर एन्ड मोस्ट इम्पोर्टेन्ट आम ह्याप्पी है त्यही हो है त अब चाहिँ हामी यसरी कालीमाटी छिर्छौँ अनि त्यहाँ कालीमाटीबाट सानो काम छ त्यो काम सकेर यसरी असन जान्छौँ अनि त्यो असनमा एउटा सानो काम छ अनि त्यति सकेपछि
अगेन विल बी ब्याक टु आवर होम है त। अनि एज आई अलरेडी सेड यो चाहिँ जस्तो काठमाडौँको स्पिन भिडियो मात्रै हुन्छ, धेरैले काठमाडौँ सुनसान भएको छ मात्रै भनेर है। सो जस्ट कन्फर्म गर्न आएको है त, के साँच्चीकै काठमाडौँ सुनसान छ कि छैन भनेर है त। अनि सर्चिङ फर थम्बनेल एन्ड टाइटल त्यो सबै युट्युबरले गर्ने नि त्यही हो होइन, त्यो ठुलो होस् सानो होस्, त्यो जेएस फिल्म होस्, मुम्बईकर निखिल होस् और फ्लाइङ बिस्ट होस्, एभ्री वान निड है क्याची टाइटल एन्ड थम्बनेल है त। सो आई अल्सो निड है त। दिस इज अ सर्टकट है त गाइस, सर्टकट to Kalimati. Alright guys, see you in the next part of the video है त। यही भिडियोको नेक्स्ट पार्टमा है त, अर्को ब्लगमा नि यही ब्लगमा है त गाइज।